भाइ सर्वको वार्षिक ब्याज कति हुन्छ? यो 9 वर्षमा यो विषयमा छलफलका लागि चलाइएको यो मिटिङको खर्च कति हुन्छ? यो दुइटै जोडेर तिरौँ। जथाभावी पनि बोले, मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ। त्यो जथाभावी भनेको चाहिँ के हो? तपाईँको त पार्टीहरूबाट निर्देशन छ भने मैले पनि म महिला भएर मलाई पार्टीबाट निर्देशन नआएको कि? उदयन शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि। हामी सहीद हुन तयार भएर लडेको, 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचेका कुरा जथाभावी हुँदैन। आज निर्णय गरौँ न, आज निर्णय गरौँ। यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो, जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन। यो पैसा तिराएपछि चुनावमा चन्दा नि दिँदैन, अनि ठिक्क पर्छ। बुझ्ने गरी नेपाली नागरिकले बुझ्ने गरी भने म चाहिँ धेरै नै पीडित नै भएको मान्छे हो। नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको मुद्दाहरू सेटल गर्ने ठाउँ हो त्यहाँ। यो महसुल उठाउने विषय 9 वर्ष लाग्दो रहेछ यो देशमा, यो कल्पना गरौँ। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै। म अस्ति पार्लियामेन्टबाट जाँदै गर्दा घरमा गर्मी लाएर बत्ती खोल्छु छैन, बिर्सेछ काममा अलमल गर्दा। के भयो भनेको त कट्यो अरे, यति छिटो कट्दो रहेछ, हामी त तिरिरहेको थियौँ त भन्दा हो रहेछ, काटिँदो रहेछ। फेरि त्यसलाई गएर त्यहाँ पैसा तिरेर बल्ल त्यो बत्ती आउँछ भने हाम्रो उद्योगपतिहरूले जुन विद्युत चलाउनु भएको छ उहाँहरूले कमाउनु भएको छ, त्यसमा उहाँहरूले तिर्नै पर्छ। तर मलाई यो आश्चर्य चाहिँ के लागेको छ भने यत्रो हाम्रो माननीयहरू छौँ, हामी यहाँ मन्त्री भइसकेका छौँ, लेखा समितिमा त मलाई लाग्छ अनुहार हेऱ्यो भने म पहिलोचोटि मान्ने आउला या पुरानो पुरानो, यहाँ त राजन केसीज्यू जतिदेखिको लिएर अर्जुन दाइदेखि लिएर यहाँ धेरै नै अब हुनुहुन्छ, कतिजनाको नाम छुट्या छ। र यो चाहिँ पटक पटक चाहिँ हाम्रो यो चाहिँ यो छलफल छलफल भइरहेको भन्दा एउटा निर्णय लिउँ न, हामीले त एउटा सिफारिस नै दिने हो अनि यहाँ मार्केटमा आउँछ। म त हिजो चाहिँ मलाई चाहिँ धेरै पत्रकार साथीहरूले फोन गर्नुभयो, म त कुरो पनि बुझिनँ, मिटिङ भन्ने पनि मलाई खबर त आएको थियो भोलिपल्ट मिटिङ छ भनेर, होइन यहाँ त कारवाही हुँदैछ अरे भन्ने आयो। तपाईँको त पार्टीहरूबाट निर्देशन छ भने मैले पनि म महिला भएर मलाई पार्टीबाट निर्देशन नआएको कि पुरुष सांसद साथीहरूलाई आएको छ कि, नभए त त्यस्तो त केही पनि छैन, के रहेछ त यो त होइन होला भने यो नचाहिँदा अफवाहले पनि हामी सबै यो मुलुकका जनता हौँ, म पनि हो, पत्रकार साथीहरू पनि हो, मजदुर पनि हो, उद्योगपति पनि हो, विद्युत प्राधिकरणमा काम गर्नेहरू पनि हुन्। यो मुलुकलाई यतिको अफवाह गलत अफवाह न्युज चाहिँ हाम्रा मिडिया साथीहरूले पनि नगरौँ जस्तो मलाई लाग्छ। मैले त धेरै यो मिडियाबाट चाहिँ मिडियाको भाजन भन्ने कि बाट चाहिँ म चाहिँ धेरै नै पीडित नै भएको मान्छे हो, तर मैले कहिल्यै बोलिनँ। किन बोलिनँ भन्दा डराएर होइन, कहिलेकाहीँ चुपचाप बसेर तमासा हेर्न पनि सक्नुपर्छ। हामी प्रजातन्त्रका लागि लडेका थियौँ, जेल लेल गएर आएका थियौँ, मिडियाका साथीहरूसँग सँगसँगै भोलि चाहिँ हामी सहीद भएर त्यहाँ फोटो टाँगिन्थ्यो होला, तर हामी सहीद हुन तयार भएर लडेको, प्रजातन्त्रबाट लडेर आएको मान्छे हौँ। अहिले भर्खरै मात्रै पार्टी खोल्दै गरेर नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले, मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ, कहिलेकाहीँ चुपै लाएर बस्दा ठिक हुन्छ। त्यस कारणले गर्दा आज यो विद्युत प्राधिकरणले के भनेको छ र पैसा तिर्नु न भनेको छ, मैले मेरो बुझाइमा अहिलेसम्मको मिटिङमा बालेको बत्तीको पैसा तिर्नु पर्यो, यति नै हो। अब यसको लागि अब उद्योगपतिहरूले पनि तिर्छु नै भनेका थिए यहाँ आएर, अब रह्यो होला रकममा। मैले त यहाँनेरि मिटिङमा देख्दाखेरि उद्योगपतिहरूले पनि हामी तिर्छौँ है भनेको छ। त्यस कारणले गर्दा एउटा केही बिन्दुमा सभापतिज्यू जानु पर्यो। अब यही विद्युत प्राधिकरणको छलफल धेरै हुनु भएन, अरू छलफल धेरै छ, उपकमिटीको पनि भनेको जस्तो मिटिङ चाहिँ धेरै कम भइरहेछ, अरू समितिभन्दा पनि यहाँ कम मिटिङ भइरहेछ, र यसलाई छिटो टुङ्गो लाउनुहुन्छ होला सभापतिज्यूले र मेरो राजनजीको भनाई
देवजीको भनाई सबैको भनाइमा मेरो समर्थन छ, धन्यवाद। अहिले भर्खर मान्यज्यूले नयाँ हुनुहुन्छ, जथाभावी बोल्नु बोल्नुहुन्छ भन्नुभयो, त्यो जथाभावी भनेको चाहिँ के हो? भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? हुँदैन। 900 मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचेका कुरा जथाभावी हुँदैन। बेचिया कसले हो थाहा भएन? हुँदैन। शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, कि थिएन? यो जथाभावी होइन, म खण्डन गर्न चाहन्छु। जेलनेलका कुरा रहे, जेलनेल बस्ने बेलामा म नजन्मिँदै गर्दा मान्य अर्जुन नरसिंह केसीज्यू यो देशको राज्यमन्त्री भइसक्नु भएको थियो। 62-63 आन्दोलनमा राजनीतिक चेतना थियो, त्यो आन्दोलनमा सकेको जति योगदान गर्न हामी पनि लागेका थियौँ। गङ्गागुममा मेरै कानको छेउबाट गोली पनि गएको थियो। त्यसकारण यो जथाभावी भन्ने शब्दको म घोर निन्दा गर्न चाहन्छु, यो शब्दको सबभन्दा पहिला भत्सना गर्न चाहन्छु। नयाँ आएकाले बुझ्दै नबुझेका होइन, बुझेर बोल्ने गरेछ, तथ्यहरूमा टेकेर बोल्ने गरेछ। एउटा आजको यस विषयमा उन्नत लोकतन्त्र भएको देशको कल्पना गरौँ, विधिको शासन भएको देशको कल्पना गरौँ, नीति नियममा पालना भएको देशको कल्पना गरौँ, अनि 9 थातिरको बिजुल यो महसुल उठाउने विषय 9 लाग्दो रहेछ यो देशमा, यो कल्पना गरौँ। यो विषय उठाइरहँदाखेरि हामीले कल्पना गरौँ त यो कहाँ पुगेका छ हाम्रा देशका संरचनाहरू? यो कसले गरे? म नयाँले गरे, मनिष झाले गरे, असीम शाहले गरे, कसले गरे? के हामी आ भएर भए यस्तो? जथाभावी होइन, एउटा संरचना ठिकठाक छैन। राजनीतिक रूपमा भागभन्डा गर्यो, पठायो मान्छे। अस्ति कता सुनेको थिएँ, के अरे उहाँ कहाँ कहाँ के अरे उता जाँदाखेरि कसको अगाडि पर्दा पनि म भन्न सक्छु चाहिँ भन्ने पायो भनेदेखि, अनि कसको अगाडि नि म भ्रष्टाचार गर्दिनँ भनेर कता सुनेको थिएँ, कता लिएर आएर अख्तियारमा नियुक्ति गर्नुभयो भने अगाडिपल्ट सदस्यता दिनुहुन्छ, सत्य होइन? जथाभावी चाहिँ यो हो, जथाभावी यो हो, जथाभावी 9 लागेको कुरा जथाभावी हो। तिर्न नपर्ने ल ल भनौँ, हात उठाउँदा तिर्न पर्दैन भने कसले भनेको छ? 9 कसले भनेको छ? उसो हो भने आज निर्णय गरौँ न, आज निर्णय गरौँ, यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो, जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन, उठा 15 भनेर भनौँ त ल, आज चाहिँ जथाभावी गरौँ, यत्र 34-35 जथाभावी भएर हुन्छ, आज गरौँ न। कुलमानलाई लिएर आएर बिचमा राखेको छ, कुलमानको विषयमा ल के होला विषयवस्तु, पहिला यो पैसा उठाउन अनि कुलमानजीको बारेमा अनि छलफल थालौँ न, अनि बोल्यो भनेदेखि जथाभावी बोल्छौँ, 3.5 जथाभावी सुन्ने कान चाहिँ दरो बनाउनु होला। आज लाज मर्दो कुरो कति होला भने, अनि मैले अस्ति पनि जोडेको थिएँ, मिटर लगेर जडान गरेका ठाउँको पैसा तिर्नुपर्छ भने 9 भयो सबैले, यसपल्ट चाहिँ रोचक हुनु भयो, यो तिराउनै पर्छ, तिराएपछि 2 काम हुन्छ, ऐतिहासिक काम हुन्छ। व्यापारीहरू नेता कहाँ घाँटी जोड्न जान नि छोड्छन्, यो पैसा तिराएपछि चुनावमा चन्दा नि दिँदैनन्, अनि ठिक्क पर्छ बुझ्ने गरी, नेपाली नागरिकले बुझ्ने गरी भने यो पैसा तिराम त, यो 22 तिराम त, अर्कोपल्ट चुनावमा अनि चन्दा नि दिँदैनन् व्यापारीले, अनि चुनाव पनि ठिकठाकै राम्रै चुनाव हुन्छ। जथाभावी यही हो, जथाभावी। सहबज्यू म अलिकति आकर्षित भएँ होला, किनभने बोल्दा बित्तिकै यो कस्तो भने, आफ्नो एउटा पदीय मर्यादाको मैले पदीय मर्यादा बिर्सेर कुनै पनि शब्द चयनमा गलत शब्द प्रयोग गरेको छैन अहिलेसम्म, म यति आवेगमा आएर बोल्दा पनि। अन्तिम वक्ताले नयाँ आउनुभएको छ, जेलनेल बोलमा बस्नु भएको छैन, जथाभावी नगरौँ, जथाभावी गर्न दिँदैनौँ, यो कार्यकालभरिमा जथाभावी भएका ठाउँमा खबरदारी गर्छौँ, त्यसलाई तपाईँहरू जथाभावी भनिरहनुहोस्। यो बिचमा जसले गल्ती गरेका छ नि, 22 कहिले 16 भनेको छ, त्यो 16 कहिले 6 भनेको छ,
यिनीहरूको पनि पहिचान गरेर कारवाही गरौँ। 22 अर्ब उठाउनु पर्ने। आज म एउटा सर्वसाधारण नागरिकको तर्फबाट एउटा नागरिकले एउटा ब्याङ्कमा वित्तीय संस्थाबाट लिएको ऋण यदि तिर्न सकेन र उसको धितो जवान आयो भने पत्रिकामा छपाउँदाको त्यो सूचना छपाउँदाको पैसा समेत त्यो धितो जवानले तिर्नुपर्छ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ यहाँ कल्पना गरौँ त, 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यो 9 वर्षमा यो विषयमा छलफलका लागि चलाइएको यो मिटिङको खर्च कति हुन्छ? यो दुइटै जोडेर तिराउँ, यो दुइटै जोडेर तिराउँ, 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? कति वर्ष भयो 9 वर्षमा यो विषयमा, यो विषयका लागि भनेर यो मिटिङ चल्दाखेरि खर्च छैन, त्यो पनि जोडेर तिराउँ। आजै निर्णय गरेर तिराउँ। अख्तियार पठाउने कुरा मान्ने हुने छैन, अख्तियारमा देखिया छैन। अख्तियार पठाइदिएपछि त त्यहाँ त किनारा लाउने त हो नि, त्यहाँ त सेटल गर्ने ठाउँ हो त्यो। अख्तियार दुरुपयोग, नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको मुद्दाहरू सेटल गर्ने ठाउँ हो, त्यहाँ ढुक्का ढाक्की त्यहाँ पठाउने होइन। विद्युतको महसुल विद्युत प्राधिकरणले उठाउने हो, विद्युत प्राधिकरणलाई उठाउनको लागि तत्काल 15 दिनभित्र उठाउने निर्णय आज गरौँ, अहिले गरौँ। अनि त्यहाँबाट होइन भनेदेखि यहाँ हात उठाउँ, वहाँ के अरे हुन्छ र हुन्न भने जस्तै सबैले हुन्छ भने खालि के हो कुहिरहेका आम नागरिक त उठाउनु पर्दैन कसैले नभन्ने, 9 वर्षदेखि नउठ्ने। आज ऐतिहासिक दिन हो यो, सबैले निर्देशन दिउँ, विद्युत प्राधिकरणले उठाउँछ यसको पैसा। धन्यवाद। एडमिसन ओपन Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जॉब ग्यारेन्टी। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आईपीटीवी भनेकै राइट संसार देशको मुहार।